आउनुहोस् आउनुहोस् हजुर आउनुहोस् प्रभु आउनुहोस्। हामीले काम गर्ने ठाम ए हजुर। अब तपाईँलाई यहाँ आएपछि बाहिर निस्किन मनै लाग्दैन। हेर्नुहोस् हजुर, तपाईँ यहाँ एकछिन बस्दै गर्नुहोस्, म मालिनीलाई तुरुन्त बोलाएर आइदिइहाल्छु। घर त निकै ठुलो रहेछ, पक्का नि यहाँ चोर लाग्छ होला, यसैले बहादुर मान्छेको खोजी गरेको हुनुपर्छ। त्यस्ता चोरलाई त म ठिक पारिहाल्छु। ए कमला भाइ निचा, नहीं तो तेरे चाँदनी को उठा कर ले जाऊंगा। ए पाखे कौन हो तू, क्या देखते हो? हाँ चाँदनी को आंख मारने आया क्या? बिचारा मन भित्र को प्यास मेटाउन आएको होला, हामीलाई देखेर अल्लमल्ल परे कि कसो? हेर्नुहोस् हजुर, म त यहाँ काम पाउँछ भनेर मात्रै आएको, अरू के गर्न आएको होइन। सेरालाई झुटो बोलेको मन पर्दैन, सायद तलाई थाहा छैन होला, यस इलाकाका मानिसहरू सेराको नाम सुन्ने बित्तिकै डरले थरथर काँप्छन्। थाहा थक छैन? होइन हजुर, म त गाउँको छोजो मान्छे, मलाई के पनि थाहा छैन। ए पाखे यो रामपुरी छुरी हो, यसले धेरैको आन्द्रालाई तान्द्रा बनाइसकेको छ। सेरा जहिले पनि शेर भएर बस्छ, बाघ भएर होइन। त अझै थाहा छैन भन्छस्? हेर्नुहोस् मेरो टोपी मलाई दिनुहोस्, यो हाम्रो नेपालीको इज्जत हो। यो विदेशमा आफ्नो भनेर मन राख्ने यो टोपी नै हो। म बिन्ती गर्छु मेरो टोपी मलाई दिनुहोस्। ए केटा हो यो पाखेको टोपी दे रे। तैले मेरो टोपी होइन, नेपालीको इज्जतलाई भुइँमा फालेर त्यसको बेइज्जती गरिस्। यो टोपी मेरो शिरमा लगाइदे, यो टोपी मेरो शिरमा लगाइदे। Thank you for watching.